पछिल्लो मन्त्रिपरिषद को हिजो बसेको बैठक का निर्णय सार्वजनिक गर्न गइरहेको छु। त्यसमा सबभन्दा पहिलो निर्णय म यहाँहरुलाई सुनाउन गइरहेको छु। विश्वव्यापी महामारी को रूप लिएको कोभिड-19 को संक्रमण सम्बन्धमा संक्रामक रोग ऐन 2020 को दफा 2 अनुसार देहाय बमोजिम को आदेश जारी गर्ने सोको सूचना नेपाल राजपत्रमा अतिरिक्तांक गरी प्रकाशित गर्ने। एक, देहायका सेवा र कार्यहरू हाललाई सञ्चालन नगर्ने शैक्षिक संस्थाहरू जसभित्र विद्यालय, कलेज, ट्युसन सेन्टर, तालिम केन्द्र पर्छन् लगायतका कुराहरू। अनुमति प्राप्त बाहेकका अन्तर्राष्ट्रिय र आन्तरिक उडानहरू, मैले जे भन्दैछु यी सबै नगर्ने भित्रका नै हुन्, फेरि म स्मरण गराउँ। तोकिए बाहेकका अन्तर्राष्ट्रिय सीमा नाकाबाट हुने आवाज जावत, सबै प्रकारका सभा गोष्ठी, तालिम सेमिनार, सबै प्रकारका प्रदर्शन भेला तथा सम्मेलन, सिनेमा हल, पार्टी प्यालेस, डान्स बार लगायतका मनोरञ्जन स्थल, सार्वजनिक पुस्तकालय, सङ्ग्रहालय, चिडियाखाना, स्पा, सेलुन र ब्युटी पार्लर, स्विमिङ पुल, जिमखाना लगायतका हेल्थ क्लबहरू, सपिङ मलहरू, समूहमा खेलिने खेलकुद र खेल मैदानमा हुने प्रस्तुतिहरू, सबै प्रकारका धार्मिक तथा सामाजिक स्थलहरू, यात्रुवाहक सार्वजनिक सवारी साधन, त्यसमा पर्यटक सवारी साधन समेत हो, त्यो अहिले खोलिएको छैन, र काठमाडौँ उपत्यकाको हकमा काठमाडौँ उपत्यकाभित्र र अन्य जिल्लाको हकमा सोही सम्बन्धित जिल्लाभित्र मात्र जोर बिजोर प्रणालीमा सञ्चालन हुने निजी सवारी साधन बाहेकका अन्य निजी सवारी साधन, यी सबै चाहिँ हाल सञ्चालन नगर्नेमा परेकाहरू हुन्। दोस्रो निर्णय यही आदेशकै दोस्रो बुधा म पढ्न गइरहेको छु। सामाजिक दूरी कायम गर्ने, जनस्वास्थ्य लगायतका स्वास्थ्यका सबै सुरक्षाका उपायहरू अपनाउने र त्यो सुरक्षाका स्वास्थ्य सुरक्षाका मापदण्ड र चाहिँ अरू कुराहरू, सामाजिक दूरी कायम गर्ने कुराहरू पालना गरेर गर्न सकिने कुराहरू मैले यहाँ उल्लेख गर्न गइरहेको छु र देहायका सेवा तथा कार्यहरू सञ्चालन गर्ने, त्यसमा स्वास्थ्यसँग सम्बन्धित सबै सेवा जसमा निजी क्लिनिकहरू समेत पर्छन्, त्यसै गरी सबै प्रकारका कृषि र पशुपक्षी व्यवसाय उत्पादनदेखि बिक्री वितरणसम्मको सबै श्रृङ्खला खुला गरिएको छ। उद्योग, व्यापार, व्यवसाय, पसल र डिपार्टमेन्ट स्टोरहरू खुला गरिएका छन्। म फेरि दोहोऱ्याउँ, उद्योग, व्यापार, व्यवसाय, पसलहरू र डिपार्टमेन्ट स्टोरहरू खुला गरिएका छन्। सपिङ मलहरू खुला गरिएको छैन, डिपार्टमेन्ट स्टोरहरू खुला गरिएको छ, खाद्य वस्तुहरू समेतका चिजहरू को चाहिँ बिक्री वितरणलाई सहज गर्नको लागि हो। त्यसपछि सबै प्रकारका ढुवानीहरू, आधारभूत वस्तुहरूको ढुवानी सेवा योभन्दा अगाडि पनि चलेकै थियो, अहिले चाहिँ सबै प्रकारका ढुवानी सेवाहरूलाई खुला गरिएको छ। व्यक्तिहरूको पैदल आवागमनलाई खुला गरिएको छ र यो आवागमन गरिरहँदा भिडभाड नगर्ने, आफूले मास्क लगाउने, आफ्नो चाहिँ सुरक्षाको उपायहरू अपनाउने कुराहरू त छँदैछन्, तर सामान्य भिड नगरिकन आवागमन गर्ने, ह्यान्डल गर्ने कुरालाई खोलिएको छ। साइकल र मोटरसाइकल चल्न दिने निर्णय भएको छ र त्यसमा मोटरसाइकलमा एकजना मात्र व्यक्ति रहने हो, डबल राइडर अथवा दुईजना चढ्ने व्यवस्था हुन सक्दैन, जसले हाँक्ने हो ऊ मात्रै बस्ने गरी जान सक्ने व्यवस्था गरिएको छ। त्यसपछि खोलिएको अर्को यातायातको क्षेत्रमा काठमाडौँ उपत्यकाको हकमा उपत्यकाभित्र र अन्य जिल्लाको हकमा सम्बन्धित जिल्लाभित्र मात्र जोर बिजोर प्रणालीमा सञ्चालन हुने गरी निजी सवारी साधनहरू चलाउन दिएको छ। ती भनेका निजी व्यक्तिहरूका निजी वाहनहरू हुन् जसमा चालक बाहेक थप दुईजना मात्र त्यसमा सवारी हुन पाउने, सवार हुन पाउने, यसको चाहिँ निर्णय हो। त्यसपछि खोलिएका अरू क्षेत्रमा फोहोर मैला व्यवस्थापन पहिलेदेखि पनि खुलै थियो, यसलाई हामीले थप सजिलो बनाउन खोजेका छौँ।
विद्युत दमकल एम्बुलेन्स संचार प्रसारण र हुलाक सम्बन्धी सेवा यो पहिले पनि थियो, यसलाई हामीले निरन्तरता दिएका छौँ। बैंक तथा वित्तीय संस्था सहकारी र बीमा सेवा, यो सेवा पहिले हामीले निश्चित संख्यामा मात्रै निश्चित समयमा मात्रै भनेका थियौँ, अहिले हामीले यसलाई मन्त्री परिषदको निर्णयपछि यिनीहरू खुला गरिएको छ। नर्सरी र वन्जन्य उद्यमहरू त्यो सम्बन्धी व्यवसायहरू पनि अब खुला भएको छन्, कृषिकै अङ्गको रूपमा पनि यिनीहरू चलिरहने हुनाले र यिनीहरू अलिकति बढी ग्रामीण परिवेशमा पनि चल्ने हुनाले यिनीहरूलाई चाहिँ खुला गर्ने निर्णय भएको छ। विकास आयोजनाहरू खास गरी निजी क्षेत्रबाट प्रवर्धित विकास आयोजनाहरू, खास गरी पूर्वाधारका आयोजनाहरू, जलविद्युतका आयोजनाहरू समेतका यस्ता आयोजनाहरू पनि अब निर्बाध सञ्चालन गर्ने भन्ने निर्णय भएको छ। त्यो निर्माण कार्यलाई सुचारु गर्न सञ्चालन गर्नलाई हामीलाई निर्माण सामग्री चाहिन्छ। त्यसो भएको हुनाले नदी तथा खनिजन्य पदार्थको उत्खनन, सङ्कलन, ढुवानी र बिक्री वितरण पनि पूर्णत खुला गरिएको छ, जसले गर्दाखेरि आधारभूत निर्माण सेवाको लागि निर्माण सामग्रीको अभाव नहोस् भन्ने सरकारको ध्येय हो। त्यसपछि रेस्टुरेन्टको क्षेत्रमा केही अलिकति खुकुलो गर्न खोजिएको छ, त्यो भनेको रेस्टुरेन्टबाट प्याकिङको माध्यमबाट र टेक अवे सेवाको माध्यमबाट रेस्टुरेन्टको खानाहरू सेवा लिन सकिने व्यवस्था गरिएको छ। रेस्टुरेन्टमा बस्ने भिडभाड गर्ने होइन, तर प्याक्ड खाना र चाहिँ त्यसै गरी टेक अवे भनेको आफूले त्यहाँको प्याक्ड खाना घरमा लिएर जानको लागि, आफ्नो परिवारमा बसेर खानको लागि अथवा कार्यस्थलमा लिएर जानको लागि चाहिँ रेस्टुरेन्टहरूबाट खाना सङ्कलन गर्न सकिने पनि निर्णय गरिएको छ। त्यसपछि होटलको सन्दर्भमा क्वारेन्टाइनका लागि तोकिएका होटल र यातायातका साधनहरू चाहिँ सञ्चालन गर्ने, तर क्वारेन्टाइनको लागि तोकिएका होटल बाहेक अरू होटलहरू अहिले सञ्चालन नगर्ने निर्णय भएको छ। त्यसपछि अर्को एउटा चाहिँ सहज गरिएको क्षेत्र सरकारी कार्यालय हो, शिक्षण संस्थाका कार्यालयहरू हुन्, शिक्षण संस्थाको पठन पाठन होइन तर कार्यालयहरू हुन्, गैर सरकारी र निजी क्षेत्रका कार्यालयहरू पनि हुन् र बैङ्क तथा वित्तीय संस्थाहरू पनि हुन्। यी सबै दुई सिफ्टमा चल्छन् र बिहान 8 बजेदेखि दिउँसो 1 बजेसम्म एउटा सिफ्ट चल्छ र दिउँसो 1 बजेदेखि साँझ 6 बजेसम्म अर्को सिफ्ट चल्छ। खास गरी आवागमनमा यातायातमा धेरै भिडभाड नहोस् भन्ने पनि एउटा तर्क हो र अर्को चाहिँ कार्यस्थलमै पनि एउटा दूरी, भन्न त हामी सामाजिक दूरी भन्छौँ तर त्यो भौतिक दूरी हो, कार्यस्थलमै पनि भौतिक दूरी हामीले 2 मिटर भनिरहँदा कतिपय अवस्थामा कार्यालयहरूमा त्यो सम्भव नहुने हुनाले 2 सिफ्ट सञ्चालन गर्ने म फेरि दोहोऱ्याउँछु, बिहान 8 बजेदेखि 1 बजेसम्म र 1 बजेदेखि बेलुका 6 बजेसम्म 2 सिफ्ट कार्यालयहरू पूर्ण रूपमा सञ्चालित हुन्छन्। त्यसले गर्दाखेरि बढी भिडभाड नभई आधारभूत सेवाहरू प्रवाह गर्नलाई र यसै पनि यो आर्थिक वर्षको अन्त्य छ, धेरै कामहरू गर्नुपर्ने पनि स्थिति छ, त्यसलाई पनि सहजीकरण गर्नलाई अलिकति बढी यसमा सहज गर्नु परेको हो। त्यसपछि अर्को एउटा यससँग सम्बन्धित निर्णय पनि हो, सार्वजनिक तथा जोर बिजोर प्रणालीमा सञ्चालन हुने गरी निजी सेवा प्रदायक कार्यालयका श्रमिक र कर्मचारी ओसार पसार गर्न प्रयोग गरिने सवारी साधनहरू पनि श्रमिकको आवागमनको लागि चाहिने हुनाले त्यो खुला गरिएको छ, तर सिटको एक लहरमा एकजना मात्र यात्रु राख्ने गरी त्यो यातायात खुला गरिएको छ। कसको लागि भन्दाखेरि ती चाहिँ सार्वजनिक र जोर बिजोर प्रणालीमा सञ्चालन हुने गरी निजी सेवा प्रदायक कार्यालयकाहरूको श्रमिक र चाहिँ संस्थाहरू या उद्योगका श्रमिकहरूको लागि हो यो। त्यसरी राख्दाखेरि एउटा गाडीको सिटको एक लहरमा एकजना मात्रै र सबै यात्रुले अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, सेनिटाइजरको व्यवस्था गर्ने र स्वास्थ्य सुरक्षाका सबै व्यवस्था गर्ने, त्यसमा सवारी साधनलाई निसङ्क्रमित गर्ने कुराहरू पनि गर्नुपर्छ, जसले त्यो बस सेवा अथवा त्यो यातायात सेवा लिनेलाई कुनै किसिमको सङ्क्रमणको जोखिम नहोस्। यी सबै सेवा र कार्य सञ्चालन गर्दा सम्बन्धित मन्त्रालयले जनस्वास्थ्य र सुरक्षा मापदण्डका आधारमा आफ्नो कार्यक्षेत्र पर्ने विषयहरूको सम्बन्धमा आवश्यक प्रोटोकल जारी गरी लागू गर्नुपर्नेछ। यो प्रोटोकल भनेको चाहिँ के कसरी व्यवहार गर्ने हो, कुन शर्तमा काम गर्ने हो, कुन किसिमका सुरक्षाका उपायहरू अपनाउनु पर्ने हो, यो मापदण्डको कुराहरू यो प्रोटोकलमा रहन्छ।
यस आदेशको क्रम संख्या दुईको खण्ड य थ र द बमोजिमको व्यवस्था 2077 साल असार एक गतेदेखि र अन्य व्यवस्था तत्काल प्रारम्भ भई 21 दिनसम्म कायम रहनेछ। परिस्थितिको समीक्षा एवं संक्रमणको जोखिम विश्लेषणको आधारमा उल्लेखित व्यवस्थामा आवश्यक हेरफेर पनि गर्न सक्ने मन्त्री परिषदले निर्णय गरेको छ। अब म एउटा कुरो स्पष्ट गर्छु, त्यो क्रम संख्याको खण्ड य थ र दमा चाहिँ के छ जुन एक गतेबाट मात्रै लागू हुन्छ।